यो भिडियो चाहिँ विशेष प्रणयलाई देखाउनको लागि बनाएको डियर वान्समा शेयर गर्नुपर्छ भौजूलाई यता हेर्नुहोस् त अनि बेला बेला प्रणय पनि छुट्टीमा घर आउँदा चाहिँ यो जंगलको बाटो हिँड्नुपर्छ ओए प्रणय देख्दैछस् अर्को पालि छुट्टीमा आउँदा तँ पनि हिँड्नु पर्छ ल यो बाटो प्रणय यो चाहिँ पार्ट टू भिडियो हो ल ठाडे खोला आइपुग्न लाग्यो हामी बाटो त यहाँ पो खतरा रहेछ त हौ ल हिँड्न न हिँड्नुहोस् तपाईँ हुनु छैन त मलाई नहेर्नुहोस् म भिडियो बनाउँछु ओके त्यसो बाटो त हिँडिहिँडी खेर हुन्छ हिँडौँ दादा भयो म तरेको चाहिँ हिजो त्यहाँ मारेर आऊ है हिँड्नु न हिँड्नुहोस् म पनि आरामले आउँछु यस्तो ठाडे खोला कति तरियो तरियो ओ हेर पनि ठाडे खोला चिप्लो पो रहेछ त है बाटो त हिँड्नुहोस् ठिकै छ होइन रहन हेर यी तिमीहरूले यस्तो ठाउँमा ड्युटी गरेको छस् एसआईको यी म्यान भर्सेस वाइल्ड कोन्द्रा छ यहाँनिर यी कोन्द्रा हेर अम्बो जङ्गल त घना छ त हौ हामी झ्यापी खोला आइपुग्न लाग्यो ल हुन्छ ल ऊ झ्यापीको पुल देखिस् म गएँ ल भाउजू अगाडि अलिकति ल म गएँ ल भाउजू यता ल हुन्छु पुलमा ल हेर झ्यापी खोला यो खोलामा चाहिँ फेरि जमानामा हल्को गर्न आएको थियो